नया नया भिडियोहरु थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ। संघीयता चाहँदैन उनीहरु जनवादी केन्द्रीयतामा विश्वास मन्त्रीले गरिरहनु भयो। राष्ट्र सुरक्षाको सम्बन्धी विषय होस्, तपाईँको राजस्व अनुसन्धानको विषय होस्, राष्ट्रिय अनुसन्धानका विषय हुन्, सम्पत्ति शुद्धिकरण हुन्, यो सबै कुरा प्रधानमन्त्री कम्युनिस्टहरूको चरित्र। कम्युनिस्टहरू संहितामा विश्वास गर्दैन। संहितालाई सफल पार्ने भनेको नेपाली कङ्ग्रेसले मात्रै संहितालाई सफल पार्न सक्छ। हामीहरूको काँधमा, नेपाली कङ्ग्रेसका साथीहरूको काँधमा, लोकतन्त्रवादी साथीहरूको काँधमा हामीहरूको जिम्मेवारी आएको छ। साह्रो परिस्थितिमा नेपाली कङ्ग्रेस एउटा जिम्मेवार। अब नेपाल कम्युनिस्ट पार्टीले हामीसित टक्कर दिने हो भने यिनीहरू पनि समाप्त हुन्छन् भन्ने कुरा तपाईँहरूको मनमा राख्नु। आदरणीय साथीहरू, अहिले देश अत्यन्त अप्ठ्यारो ठाउँमा छ, सकेको छैन सरकारले। भ्रष्टाचार संस्थागत भइसकेको छ भनेर अहिले तपाईँहरूका हाम्रा साथीहरूले यहाँ बोल्नुहुनेछ। त्यो वाइट बडीको कुरा होस्, त्यो न्यारो बडीको कुरा होस्, त्यो तपाईँको बालुवाटारको जग्गाको कुरा होस्, सुनकानका कुरा हुन्, मेलाम्चीका कुरा हुन्, 4G का कुरा हुन्, एनसेलको कर छलीको कुरा हुन्, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। तर सडकमा ल्याएर छताछुल्ल गरेर त्यो समाधान हुन सक्दैन। त्यही यो समाधान कूटनीतिक र राजनीतिक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी जबसम्म कूटनीतिक र राजनीतिक हिसाबले अगाडि बढ्दैनौँ, तबसम्म यो समस्या समाधान हुन सक्दैन। नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।